आदरणीय दर्शकबिन नमस्कार। कार्यक्रम लाइफ ओके विशेष लिएर म प्रस्तोता प्रतीक्षा पाण्डे उपस्थित भइसकेकी छु। हामीले यस कार्यक्रममा विशेष व्यक्तित्वहरूलाई लिएर उपस्थित हुने गरेका छौँ। दर्शकबिन, हामी माझ बडा दशैंले हाम्रो घर आँगनमा पाइला टेकिसकेको छ। यसै अवसरमा म प्रस्तोता प्रतीक्षा पाण्डे तथा लाइफ ओके विशेषको टिमबाट विजयादशमी 2078 को पावन अवसरमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। आज हामीसँग यस विजयादशमीलाई अझ पनि खास बनाउन हामी माझ हुनुहुन्छ ज्योतिष पण्डित श्री नारायण खनाल गुरु। आउनुहोस् उहाँलाई यस दशैं विशेषको बारेमा छोटो छलफल गर्नको लागि स्वागत गरौँ। नमस्ते गुरुजी। नमस्ते। कार्यक्रममा यहाँलाई स्वागत छ। धन्यवाद। आरामै हुनुहुन्छ? एकदमै आरामै छु अहिलेसम्मलाई। केमा व्यस्त हुनुहुन्छ आजकल? आजभोलि यस्तै धार्मिक क्षेत्रहरू, पूजापाठ, यही त हो नि हामी ब्राह्मणहरूको। बडा दशैं नजिकिँदै छ, के सोच्नु भएको छ नजिकिँदै गरेको बडा दशैंमा? यस बडा दशैं विशेषको बारेमा केही बताइदिनुहोस् न। बडा दशैं अब भोलिबाट शुभारम्भ हुँदैछ। नवरात्रि पनि भनिन्छ यसलाई। बडा दशैंको विशेष खासै त्यस्तो त केही छैन। अब त्यसको तयारीमा छौँ हामी धमाधम। अब यस्तै भगवानको सेवा अर्चनातिर पूजाहरू गर्नको लागि। भनौँ न, नवरात्र सुरु भोलिदेखि हुन्छ भन्नुभएको छ। यसलाई चाहिँ हामी कुन दिनलाई चाहिँ विशेष मानेर अगाडि बढ्दछौँ? नवरात्रि तपाईँको भोलि विशेष हाम्रो चाहिँ घटस्थापना भनिन्छ। नवरात्रिको पहिलो सुरुवात। र यो घटस्थापना चाहिँ के हो त भन्दा शास्त्रसम्म जाँदाखेरि यसमा चाहिँ के छ विशेषता भने, घटस भनेको एउटा कलश, स्थापना भनेको चाहिँ त्यसलाई स्थापित गराउनु, राख्नु भनिन्छ क्या। त्यसलाई चाहिँ घटस्थापना भनिन्छ। त्यस दिनमा चाहिँ जब हामीले अब यो समय भनेको नवरात्रि भनेको वर्षमा हुन चाहिँ 4 वटा आउँछ। त्यस समयमा पनि यो आश्विन शुक्ल पक्ष प्रतिपदाको दिनबाट शुभारम्भ हुन्छ। जब त्यसलाई हामी भन्छौँ घटस्थापना। जुन दिन हामी एउटा घटस्थापनाको दिनमा चाहिँ भगवती नवदुर्गा 9वटा देवीको पूजा अर्चना गरिन्छ। त्यसै गरी हामी जमरा राख्ने भनिन्छ। जमरा भनेको जीवनसँग पनि मेल खान्छ भनेर बताइएको छ शास्त्रमा। यो अत्यन्त पुरानो, यो पृथ्वीमा सृष्टिकालदेखि नै जमरा चाहिँ के हो त भन्दा जीवनमा सबैभन्दा पृथ्वीमा चाहिँ पहिलो उत्पत्ति जुन अन्नको भरि सबैभन्दा मध्यमा चाहिँ जौ सबैभन्दा पहिलो सृष्टि भनेर बताइएको छ। त्यसलाई नै हामी अहिले जमराको रूपमा मानिएका छौँ। र जौको विशेष पूजा अर्चना, जौ त हाम्रो हरेक क्षेत्रमा काम लाग्दछ, देव कार्यलाई पनि, पितृ कार्यलाई पनि। र त्यसै कारणले गर्दा जौ, तिल, कुश, यो 3वटा जौ, तिल, कुश भनेको यो 3 चिज चाहिँ हाम्रो जीवनमा नहुने चिज हो। र त्यस कारणले गर्दाखेरि जौ जीवनको लागि अति महत्त्वपूर्ण। र जौ जुन हामी जौको सातुहरू हरेक चिजहरू हामी प्रयोग गर्न सक्छौँ। स्वास्थ्यमा धेरै राम्रो त्यसले फल दिन्छ, जीवनको लागि राम्रो हुन्छ भनेर बताइएको छ। त्यसै गरी जौको विशेषता धेरै छन् यसमा। र त्यस समयलाई पनि हामी मध्यनजर गर्नुपर्ने हुन्छ। र त्यस कारणले गर्दाखेरि जौ भनेको जमरा राख्नको लागि चाहिँ हरेक विभिन्न चिजहरू राखिन्छ। जहाँ जौ भयो, गहुँ भयो, मकै भयो, धानहरू भए, यी चिजहरू सबैलाई मिक्सकट गराएर र जुन हामी एउटा बालुवा अथवा माटो, चोखो ठाउँको माटोलाई स्थापना भनेर लिएर आइएर त्यसलाई चाहिँ एक स्थानमा र हाम्रो पूजा कोठा। अब भोलिबाट दशैं घरमा भन्छ, दशैं घर हुन्छ, गुठीहरू, मठ मन्दिरहरूमा अब आफ्नै घरको पूजा कोठामा एउटा स्थानमा चाहिँ हामीले त्यसलाई विशेष रूपमा एउटा स्थान बनाएर जमरा राख्ने प्रचलन आइरहेको छ। त्यस कारणले गर्दाखेरि जमराको लागि जुन जमरा राख्छौँ र त्यसपछि हामी भगवती अब साथसाथमै जमरा राखिसकेपछि, जमरा राख्नेलाई त केही र राखिसकेपछि हामी 9 दिनसम्म व्रत गर्ने चलन पनि छ। कतिपय भक्तहरूले, कतिपय सज्जन वृद्धहरूले
व्रत गर्नुहुन्छ 9 दिन अखण्ड बत्ती दीप बालेर। उनी भगवती दुर्गा, महामाया, महाकाली, महालक्ष्मी, महा सरस्वती जस्तै यो नवरात्रमा चाहिँ छुट्टै प्रकारले उहाँहरूको नाम 9वटा देवीको नाम रहेको छ। अब हजुरले यो भनिरहँदाखेरि जस्तै घटस्थापनाको यो जौ राखेर एउटा चाहिँ विधिगत रूपमा चाहिँ नि राख्नुपर्छ भन्नु, यसको पनि विशेष साइत हुन्छ नि। त्यो चाहिँ अब भनौँ न भक्तजनहरूले चाहिँ कुन साइतमा राख्दा राम्रो हुन्छ यो पनि बताइदिनुहोस् न। यो जमरा राख्ने साई चाहिँ तपाईँको भोलि हाम्रो जुन आश्विन शुक्ल प्रतिपदा तिथि र 21 गतेको दिन हाम्रो चाहिँ 11:46 चाहिँ जुन निर्णायक पञ्चाङ्ग चाहिँ उसले चाहिँ सायद निकालेको छ, त्यही अनुसारको बिहानको 11:46 चाहिँ हाम्रो जमरा राख्ने सायद त्यस दिनलाई र त्यस समयलाई चाहिँ अति उत्तम समय भनेर मानिएको छ। त्यो समयमा गरेको कार्यहरू चाहिँ राम्रो हुन्छ, किन सायद बिना कुनै पनि कार्य राम्रो हुँदैन। त्यस कारणले गर्दाखेरि हामीले जुनसुकै कार्य गर्नु अघि सायद लिएर अगाडि बढ्दा नै राम्रो हुने भएको हुनाले जमरा राख्नलाई चाहिँ हाम्रो नेपालमा चाहिँ 11:46 को सायद निकाल्नु भएको छ। अवश्य नै सायद बिना केही पनि काम गर्दा अधुरो अपुरो मानिन्छ र अशुभ पनि मानिन्छ। यसै गरी अब जस्तै बडा दशैंको सुरुवात घटस्थापनाबाट हुन्छ भने जस्तै त्यहाँ त 9वटा देवीहरूको पूजा हुन्छ, प्रत्येकको छुट्टै छुट्टै अलिकति बताइदिनुहोस् न हाम्रो दर्शकवृन्दलाई। ठिक छ, र हजुरले सोधेको प्रश्न अत्यन्त राम्रो छ र हजुरले जुन प्रश्न गर्नुभयो त्यसको लागि धन्यवाद छ। र 9वटा देवी भनेको जुन हामीले पहिलो दिन जुन घटस्थापना जुन गरिहाल्छौँ, देवी जुन जमरा राख्छौँ, जब त्यसपछि हामीले भगवती दुर्गा जुन नवदुर्गा मध्येमा पनि पहिलो दुर्गाको पूजा हुन्छ। नवरात्रिको सुरुवातका दिनमा शैलपुत्री भनेर पूजा हुन्छ। अत्यन्त राम्री देवी भगवती शान्त स्वभावकी भइबक्सन हुनुहुन्छ र उहाँलाई जसले पूजा अर्चना गर्छ, पञ्चोपचार पूजा पनि हाम्रो षोडशोपचारले पनि पूजा गर्न सकिन्छ र पञ्चोपचारले पनि पूजा गर्न सकिन्छ। किन त भन्दा षोडश संस्कार भनेको मानवको जन्मीदेखि मरुन्जेलसम्मलाई चाहिँ हामीले मरेर अन्त्य कर्म गरेपछि 16 संस्कारभित्र हाम्रो जीवन रहिरहने र सिद्धिन्छ। अन्तिममा 16 संस्कार गरेपछि हाम्रो जीवन सकियो, अन्त्य भयो। पञ्चोपचारले भनेको चाहिँ छोटो सर्टकट विधिमा हाम्रो शरीर के त पञ्चोपचार भनेको 5वटा चिजले उत्पन्न भएको छ हाम्रो शरीर, पृथ्वी, जल, तेज, वायु, आकाश। र त्यस कारणले गर्दाखेरि पञ्चोपचारले भगवतीको पूजा पनि गर्न सक्छौँ र षोडशोपचारले पनि पूजा गर्न सक्छौँ र भगवतीलाई र आफ्नो जो घरमा आफ्नो मन्दिरमा जति सामान छ, जे सामान छ त्यही आधारले चाहिँ हामी भगवतीको पूजा अर्चनाहरू गरेर अगाडि बढ्न सक्ने र त्यो आधारमा चाहिँ हामी अगाडि बढ्यौँ भने राम्रो हुन्छ भनेर बताइएको छ। हाम्रो दर्शकलाई चाहिँ कतिपय दर्शकहरूलाई 9वटा देवीहरूको नाम पनि थाहा नभएको हुनसक्छ। हाम्रो 9वटा देवीहरूको नाम चाहिँ सर्टकटमा बताइदिनुहोस् न सरस्वती। सरस्वती हेर्नुपर्दा अब 9वटा देवी हाम्रो पहिलो शैलपुत्री, द्वितीय चन्द्रघण्टा, कुष्माण्ड, स्कन्दमाता, कात्यायनी, कालरात्री, महागौरी, सिद्धिदात्री भनेर हामी चाहिँ यसरी 9वटा देवीहरूको पूजा गर्छौँ 9 दिनसम्म। र पहिलो हामी शैलपुत्री, मैले अहिले भगिहालेँ तपाईँलाई उहाँको। त्यसै गरी ब्रह्मचारिणी भनेर द्वितीय दिनमा चाहिँ, दोस्रो दिनमा चाहिँ हाम्रो ब्रह्मचारी, जसले ब्रह्मचर्यमा रहेर हाम्रो मानवको 4 आश्रम हुन्छ, त्यो 4 आश्रमभरिमा ब्रह्मचारी आश्रम भनेको अत्यन्त राम्रो आश्रम। जसले ब्रह्मचर्यमा रहेर भगवतीको सेवा गर्न सक्छ, भगवतीलाई आराधना गर्न सक्छ भने उसका मनमा, उसका घरमा सबैतिर शान्ति र आनन्द हुन्छ। र त्यस कारणले देवीहरूको जुनसुकै देवी हुन त भन्छ मान्छे कोही ठुलो कोही सानो भनेर कसैले भेदभाव पनि गर्ने चलन छ। किनभने आज चाहिँ जस्तो कुनै पर्व मान्दाखेरि भयो, जस्तो अब अहिले हामी अष्टमी अनि त्यसपछि गएर नवमी, सप्तमी, अष्टमी, नवमीलाई चाहिँ विशेष बढी भनेर चाहिँ बताइएको छ। तर त्यो होइन, हुन त सबै एकै मासले जाने हो। र विशेषमा चाहिँ हाम्रो अहिलेको समयअनुसार र अहिलेको यो कतिपय चाहिँ कोही शास्त्र सम्मत जान्छन्, त्यो सधैँ
एकनासले जान्छ, कतिपय चाहिँ अनुसार चलन अनुसार हुन्छ, रीतिअनुसार हिजा पिता पुर्खाहरूले चाहिँ यो चलन ल्याउनु भएको थियो, त्यस कारणले नै हामी यसरी जानुपर्छ है भन्ने कुराहरूमा कतिपय त्यसरी पनि जानुहुन्छ भक्तहरू। कोही चाहिँ नित्य निरन्तर सदाबहार 9वटी देवी एउटै स्वरूप हुन्, उनलाई एउटै विधि एउटै प्रक्रियाद्वारा हामी पूजा अर्चना गर्नुपर्छ भन्ने भावले जानुहुन्छ कतिपय भक्तहरू चाहिँ। त्यस कारणले चलन अनुसार र एउटा शास्त्रीय सम्मत जान्छन्, कोही चाहिँ आफ्नो नियम अनुसार चल्छन्। फरक त्यति हो, गर्नलाई चाहिँ कुनै त्यस्तो गाह्रो साह्रो पर्ने अवस्था छैन। तर मनदेखि सफा मनले हृदयले पुकारा गरियो भने सायद भगवतीले हामीलाई कृपा गरिबक्सिन्छ। त्यसै गरी हजुरले भने जस्तै अब जस्तै हाम्रो लागि 9वटा देवी चाहिँ एकदम शक्तिशाली हुनुहुन्छ। जस्तै हामी भक्तहरू जो दर्शकहरू हुनुहुन्छ सबैजनाले हामीले पूजा अर्चना गर्ने चाहिँ विशेष फुलपाती अष्टमी नवमी गर्ने गरेका छौँ। यसलाई चाहिँ अब भनौँ न खासमा अघि हजुरले भने जस्तै 9वटै देवी एकदम शक्तिशाली हुनुहुन्छ भने चाहिँ खास नवरात्र चाहिँ किन भनिएको हो त? नवरात्र चाहिँ किन भनियो भन्दा 9वटा देवीको जुन हामी पुकारा गर्छौँ, 9 दिनसम्म शुक्ल प्रतिपदाबाट नवमी तिथिसम्म 9वटा देवीको नाम जहाँ हामी अहिले सबैले महापरे त्यही भागवतमा पनि सुन्दै आएका छौँ र घर घरमा हामी चण्डी पाठ लगाउँछौँ, सप्तशती चण्डी पाठ गर्छौँ, ब्राह्मण गुरुहरूलाई स्थापना गर्छौँ। यो नवरात्र भनेको चाहिँ अत्यन्त सुखको रात्रि भनिन्छ। यो नवरात्र भनेको कहिले पनि त्यसमा चाहिँ दुःखको भान हुँदैन र के सुखै सुख आनन्दको अनुभूति हुन्छ र त्यस दिनभरि यो समय चाहिँ जहाँ भगवान रामले पनि रावणलाई मार्नको लागि धेरै सङ्घर्ष गर्नुभयो प्रसङ्ग त्यहाँ छ कि जब देवीले यदि रामलाई रक्षा गर्नुभयो र रावण अत्यन्त शक्तिशाली थिए, राजा थिए रावण पनि, र भगवान राम पनि आफ्नी पत्नी हराएर हरण गरेर लिएर गएको हुनाले जसरी अब आफूले पनि त जित्नु पर्यो, विजय गर्नु पर्यो, केही प्राप्ति गर्नलाई केही पाउनलाई केही गुमाउनु पर्छ। कुनै कुरा प्राप्त गर्नको लागि भगवान जुन परमात्माको शरण नपरिकन हामीले कुनै कार्य गर्न सक्दैन। त्यस कारणले रामले पनि भगवतीको आराधना गर्नुभएको थियो। किन रामायणमा पनि भनिएको छ देवीको शक्ति भनेको एउटा जहाँ शास्त्रले पनि बताइएको छ देवी भनेकै आमा हो। देवीको स्वरूप भनेको आमाको स्वरूप हो। आमालाई जसले मान्दछ, जसले पुज्दछ, जसले आमाको दर्शन गर्दछ भने त्यो मानवले कहिले पनि दुःख पाउनु पर्दैन। र देवी जसरी हामी ब्रह्मा विष्णु महेश्वर भनेर 3टा देवतालाई एउटै स्वरूप मान्छौँ, त्यस्तै माँ काली, माँ लक्ष्मी, माँ सरस्वती यो 3टी देवी हुन्, यिनलाई पनि एउटै स्वरूप मानिन्छ। र त्यस कारणले गर्दा यिनै अवतारहरू भगवतीले लिएर आउनुभयो। समयअनुसार हामीले चाहिँ विभिन्न समयमा विभिन्न काल परिस्थितिमा भगवतीहरूले अनेक अवतार लिएर आउनुभएको हुनाले चाहिँ 9वटा देवीको रूप विशेष यहाँ चाहिँ अहिले चलिरहेको छ। किन भन्दा पहिला शैलपुत्रीको स्वरूप भगवती आउनुभयो, त्यसपछि ब्रह्मचारी लिएर ब्रह्मचर्यको पालना गर है भनेर आज्ञा दिँदै आउनुभयो। चन्द्रघण्टा हुनुभयो, कुष्माण्ड माता भएर आउनुभयो, र त्यसै गरी भगवती कात्यायनी हुनुभयो, अनि त्यसपछि गएर कालरात्रि हुनुभयो, अनि त्यसपछि महागौरी हुनुभयो, सिद्धिदात्री हुनुभयो। यिनै देवीहरूको चाहिँ अनेक नामहरू छन् र तिनै 9वटा नाम चाहिँ विशेष चलेको यो आश्विन शुक्ल पक्ष जब हुन त वर्षमा चाड नवरात्र पर्छ। हामीले चाहिँ विशेष गरी नवरात्र सुनेको चाहिँ के छ भने यो आश्विन शुक्ल पक्षको जुन बडा दशैँ भन्छौँ, ठुलो दशैँ, हुन त यो दशैँ मान्न पर्ने चाहिँ चैत्र रामनवमीबाट गरे चैत्र शुक्ल पक्ष प्रतिपदाबाट सुरु हुनुपर्ने र त्यसलाई चाहिँ विशेष ध्यान दिएर हामीले मान्न पर्ने। र त्यतिखेरको समयलाई चाहिँ के हुँदो रहेछ भने गर्मीको समय भयो, सबैजनालाई बिमारी हुने भए त्यो चाहिँ आफ्नो घरमा एउटा उत्सवको अनुभूति गर्ने, उत्सव मनाउने हो नि त। सबैजना परिवारहरू टाढा टाढाबाट आएर सबैजना बसेर मिठा मिठा परिकारहरू खाएर र साथीभाइ आफन्त इष्टमित्र दाजुभाइहरूसँग एक आपसमा वार्तालाप भेट गरेर अनि मात्रै हाम्रो जीवनको चाहिँ एउटा आनन्दको अनुभूति गर्ने समय भएको हुनाले यो 10 दिनसम्म चाहिँ हामीले भगवतीको आराधना गरेर 9 दिनसम्म भगवतीको आराधना गरेर र हामीले सबैजना बसेर परिवारसँग आनन्द लिँदै बस्न पर्ने समय भएको हुनाले यो चैत्र महिनामा चाहिँ के भन्छ गर्मीको समय हो। त्यस समयमा के हुन्छ बिमारी हुन्छ मान्छे भनेर यो
पूर्वकालदेखि नै आश्विन महिनालाई चाहिँ विशेष अति उत्तम यो शरद ऋतु अत्यन्त राम्रो शरद ऋतु भनेको चाहिँ ऋतुहरूमा पनि सर्वोत्कृष्ट शरद ऋतु भनेको छ। त्यो ऋतुको समय र यस समयमा चाहिँ आश्विन शुक्ल जुन प्रतिपदाबाट चाहिँ हामी सुरुवात गरेर चाहिँ यसरी बडा दशैँलाई विजय दशमी पनि भनिन्छ। विजय भनेको रावणलाई वध गरेर दानवहरूलाई वध गरेर भगवानले विजय उत्सव मनाएको हुनाले विजया दशमीको दिन चाहिँ 9 दिनसम्म अहरात्र भगवतीको सेवा गर्नुभयो। गर्दै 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 गएपछि चाहिँ अनि मात्रै विजयको हासिल गरेपछि जब विजय दशमी भनेर यसरी बताउनुहुन्छ। जस्तै अब नवरात्रमा 9वटा देवीहरूको वर्णन गरिसक्नुभयो यहाँले। अब विशेषतः हामी भक्तजनहरू दर्शकहरूले चाहिँ फुलपाती भित्राएपछि चाहिँ बडा दशैँ सुरु भयो है भनेर चाहिँ विशेष मान्ने गर्दछन्। फुलपाती कसरी भित्राइन्छ र यो फुलपाती विशेष कसरी बनेको हो त्यो पनि जानकारी गरिदिनुहोस् न। फुलपाती चाहिँ तपाईँको के हुन्छ भने फुलपातीको लागि चाहिँ हाम्रा अहिले जडीबुटी वनस्पति औषधिहरू जति पनि हाम्रा घर आँगनमा फुलिरहेका फुलहरू धानहरू लह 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 यो चाहिँ समय र मौसम अनुसारको परिवर्तन हुन्छ। यो चाहिँ हामीले चाहिँ घरमा यावत अहिले प्रकृति स्वरूप यो सबै पृथ्वीमा भएका चिजहरूलाई चाहिँ हामीले चाहिँ धानहरू पनि लह लह झुलिरहेका हुन्छन्, फुलहरू पनि फुल फक्रिरहेका हुन्छन्, फलफुलहरू सबै कुरा। अब यी चिजहरूलाई चाहिँ हामीले चाहिँ हाम्रा घरमा स्वागत गरेर वर्षको एकचोटि मात्रै फुलपाती भित्राउने चलन छ। यही विजय दशमीभित्र जुन नवरात्रिभित्र पर्छ। किन त भन्दा अरू बेला त फुलपातीको महत्त्व त छैन, छ त छैन नि। किनभने फुलपातीको विशेष भनेको सप्तमी तिथिलाई भनेको सप्तमी तिथिलाई नै विशेष फुलपाती नै चल्ने भएर एकदम राम्रो समय, राम्रो तिथि, राम्रो घडी, राम्रो मुहुर्त, राम्रो समय मिलाएर राजा महाराजहरूले पनि त्यही चलन चलाउँदै आउनुभयो। प्रकृतिलाई पनि मान्नुपर्छ भनेर यो प्रकृति स्वरूप जति पनि अहिले जडीबुटीदेखि लिएर फुलपातीहरू सबैलाई चाहिँ हामीले स्वागत गर्नुपर्छ। हाम्रो घरमा सुख शान्ति र ऐश्वर्य प्राप्ति हुन्छ भनेर यो फुलपाती भित्राउने चलन छ। राम्रो समयमा जहाँ राजा महाराजहरूले 16औं शताब्दीमा महेन्द्र मल्ल राजाले चाहिँ गोर्खादेखि धेरै दुःख समय थियो त्यतिखेर पनि। त्यो समयको अवधिमा पनि उहाँले मानवको लाइन लगाएर ताती लगाएर आज 24 घण्टाभित्रमा जहाँ नेपाल जुन काठमाडौँ राजधानीमा 24 घण्टाभित्रमा उहाँबाट फुलपाती लिएर आएर बाजा गाजा शङ्ख घण्ट बजाएर स्वागत हो नि त हाम्रो खुसी हो नि त। खुसीको लागि नै हामीले एउटा घरमा राज्यमा केही कुराहरू कुनै पनि सङ्कट नआओस् भनेर चाहिँ भव्य फुलपाती लिएर आएर चाहिँ हामीले प्रकृतिको पनि पूजा गर्छौँ र हाम्रो घरमा सुख होस् शान्ति होस् भनेर हाम्रा घरमा जहाँ अहिले जति पनि चिज हुन्छ ती सम्पूर्ण चिजलाई चाहिँ फुलपातीको रूपमा ल्याएर हामीले भित्र लगेर पूजा कोठामा ल्याएर भव्य स्वागत गरेर बाजा गाजा सगत मङ्गलगान स्वस्ति वाचनद्वारा मन्त्रद्वारा फुलपातीले हामी स्वागत गर्नेछौँ। त्यो चलन चलिरहेको छ। धर्मशास्त्रमा पनि यही कुराहरू बताउँदै र नियमअनुसार हाम्रो पूर्वकालदेखि गर्दै आएका राजा महाराजहरूले पनि यही अहिले गर्दै आउनुभएको छ। यसरी भित्राइन्छ फुलपाती चाहिँ र एउटा राम्रो घरमा हाम्रो परिवारमा आँगनमा सबैलाई सुख होस् शान्ति होस् भनेर आनन्द होस् भनेर चाहिँ फुलपाती भित्राउने चलन छ। अवश्य नै हिन्दू संस्कार अनुसार परपूर्वकालदेखि राजा महाराजाको त्यो कार्यलाई चाहिँ अहिले पनि जारी राखेर हाम्रो नेपालमा पनि राजधानीमा गोर्खा दरबारबाट अहिले पनि भित्राउने चलन अवश्य नै चलिरहेको छ। विशेष फुलपातीको विषयमा त यहाँले जानकारी गराइसक्नुभयो। महाअष्टमी महानवमीमा यो चाहिँ विशेष के को पूजा हुन्छ त्यो चाहिँ बताइदिनुहोस् न। धन्यवाद छ तपाईँलाई। महाअष्टमी अब फुलपाती त भइहाल्यो। महाअष्टमीको दिन चाहिँ जस्तो अत्यन्त देवीको पूजा हुन्छ हैन, देवी भगवती दुर्गाको पूजा हुन्छ। दुर्गालाई चाहिँ हामीले हाम्रा घरमा हुन त अहिलेको समय परिस्थिति यो अवस्थामा चाहिँ के छ, मानवहरूको चाहिँ अष्टमी नवमीमा चाहिँ अब सप्तमी रात्रि कालरात्रिको पूजा हुनेछ। कालरात्रि भनेको देवी हुनुहुन्छ जहाँ साक्षात् भगवान भोलेनाथलाई पनि एउटा शक्ति स्वरूप, जहाँ ठुला ठुला महिषासुर जस्ता दानवहरूलाई मार्दाखेरि भगवतीले कालो स्वरूप लिएर आउनुभयो।
अब हाम्रो चलन के छ यता अहिले अब अवस्था भनेको धेरै पशु बलि हत्या गर्ने चलन छ। मासु अब दसैँमा चाहिँ अब बडा दसैँ भन्छन् मान्छेहरूले चाहिँ पशु हत्या गर्ने हुन्छन्, जीव हत्या गर्ने हुन्छन्। त्यस कारणले त्यो चाहिँ होइन, शास्त्रमा त्यो चाहिँ त्यति लेखिएको छैन। यो पशुको हत्या गरेर अष्टमीमा पूजा हुन्छ, नवमीमा बढी हुन्छ, किनभने भगवतीको विशुद्ध पूजा गर्ने हो क्या, दुर्गाको पूजा हुन्छ अष्टमीको दिन। हाम्रो घरमा जे छ त्यो चिजलाई चाहिँ हामी बनाएर भगवतीलाई चाहिँ प्रसन्न बनाएर खुसी बनाइयो भने परिवारमा सुख मिल्छ भनेर जहाँ दुर्गा भगवतीलाई पूजा अर्चना गर्ने चलन छ अष्टमीको दिन। हजुरले भन्दै गर्दाखेरि जस्तै भनौँ न बलि दिने चलन परपूर्वकालदेखि त चलाइआएको छ। भनौँ न हाम्रो बाबुबाजे हाम्रो परपूर्वकालदेखि नै बलि दिएर चाहिँ महाकालरात्रि मनाउने चलन छ। हजुरले त्यो शास्त्रमा लेखिएको खासै छैन भन्नुभयो। खास शास्त्रमा नलेखेको कुरा किन यो चलन चल्तीमा आएको र अथवा चलाउनै पर्ने हो कि के हो खास? होइन, यस्तो थियो पहिला। अब कुनै पुराणमा चाहिँ पशुको हत्या गर होइन गर भनेर चाहिँ लेखेको छैन। एउटा के भयो भने हाम्रो यो शास्त्रमा चाहिँ तपाईँको मानवको चलन चाहिँ के आयो भने अलिकति बुद्धि भ्रष्ट भयो अथवा कुनै समय अनुसार कसैले जाने पशुरूपी बुद्धिलाई चाहिँ त्यस दिन तिमीले अर्पण गर, तिमीले चाहिँ भगवतीको मन्दिरमा लगेर चढाउ न देवीलाई अथवा महाकालीलाई, अथवा चाहिँ कुनै मन्दिरमा गएर अथवा कुनै स्थानमा गएर तिमीले चाहिँ पशुरूपी घमण्ड त्याग रिस राग यी सबै चाहिँ त्याग भनेर चाहिँ त्यो खालको एउटा परिवेश बताइदिएको थियो। तर के भयो हाम्रो मान्छेको बुद्धि चाहिँ भने होइन, पशुरूपी बुद्धिलाई चाहिँ पशुको रूपी बुद्धि चाहिँ चढाउनु पर्ने ठाउँमा पशु नै चढाउनु पर्ने छ भन्ने कुरो चाहिँ अपभ्रम भयो। त्यस कारणले चाहिँ अब चाहिँ भगवती दुर्गाले चाहिँ अब चाहिँ मासु खाँदा रहन्, रगत खाँदा रहन्, बलि चढाउनु पर्दछ भन्ने कुरा भएर चाहिँ त्यसलाई चाहिँ मान्छेले उल्टो बनाएर हो। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अहिले चाहिँ पशुको चाहिँ बढी हत्या हुने भयो, मांस खाने भए र त्यो कारणले गर्दाखेरि चाहिँ अरू त खासै त्यस्तो विशेष छैन शास्त्रमा। त्यो आफ्नो स्वादको लागि पनि हो विशेष, अरू त केही होइन। कालरात्रि चाहिँ एकदम सबैले मनाउँछन् पनि र भनिन्छ, भन्दै पनि आएको छ सानो बच्चादेखि बुढासम्म कालरात्रि चाहिँ विशेष हुन्छ। त्यो भनिनुको अर्थ चाहिँ केही छ? कालरात्रि भनेको चाहिँ तपाईँको के छ भने कालरात्रिको दिन चाहिँ विशेष राति पूजा हुन्छ। तान्त्रिक साधना गर्नेहरूले चाहिँ होइन, वीर कसैले वीरहरू कसैको हारा वीर पाल्नेहरूका हारा मासु बोका काटेर हवन गर्ने गरेका छ। हरेक चण्डीको मन्त्र लगाएर हवन गर्ने ठाउँ पनि मैले धेरै ठाउँमा त देखेको छु। तर उहाँहरूले चाहिँ अब सिद्धि अब के आफ्नो आफ्नो एउटा तन्त्र अब बाबुबाजेको पिता पुर्खाहरूले चलाइरहेको भएर चाहिँ नै उहाँहरूले चलाउँदै आउनुभएको हो। र खास कालरात्रि भनेको सुखरात्रि जस्तै हो, जस्तो हामी भगवतीको एउटा पूजा गर्छौँ, राम्रो समय हो। त्यसमा पनि त्यस्तो अनर्थ हो। कालरात्रि भनेपछि मान्छेको स्वभाव त्यो चाहिँ विचारै फरक हुन्छ कि कालरात्रि भनेको त्यो डर हुन्छ मान्छेलाई, त्यो डराउनु पर्ने अवस्था है। कालरात्रिको दिन चाहिँ विशेष भगवतीलाई पूजा गर्ने हो, रातभरि बत्ती बाल्ने हो, तिनको चाहिँ चिन्तन गर्ने हो, आनन्द अनुभूति गर्ने हो। खासै अर्थ केही पनि गर्नु पर्दैन, भगवतीको त्यो आराधना मात्रै गर्नु। अब हामीलाई नवरात्रिको 8औं दिनसम्मको हामी कुरा गरिसक्यौँ। नवरात्रिको 9औं दिन र 10औं दिनको विषयमा नि छोटो बताइदिनुहोस् न। अब हाम्रो नवमीको दिन नवदुर्गा नवडी कन्यालाई चाहिँ विशेष देवी भनेर हामीले पूजा गर्ने चलन छ। नव सिद्धिदात्री भनेर पूजा गर्छौँ हामी। अनि 9वटा देवीलाई जहाँ स्वरूप भर्खरका बालबच्चाहरू भर्खरका कन्या कुमारीहरूलाई चाहिँ ल्याएर देवी स्वरूप मानेर पूजा अर्चना गर्ने चलन छ। त्यो भनेको अब चाहिँ किनभने जति दुःख सङ्घर्ष गर्दै गर्दै आयो, अब त दुःखका दिन गए, अब त सुख हुने भयो, किनभने राम्रो समय आउने भयो। त्यस कारणले अब चाहिँ सुख भनेर चाहिँ सिद्धिदात्री जहाँ भगवती दुर्गाको चाहिँ विशेष अर्चना गरेर 5वटी गरे 9वटी कन्याहरूलाई चाहिँ आफूले अर्चना गरेर देवीको स्वरूपलाई मानेर पूजा अर्चना गरेर देवीकै स्वरूपलाई चाहिँ अब हाम्रा घरमा अरिष्ट पनि गए, सुख शान्ति र ऐश्वर्य हुनुभयो भनेर चाहिँ सबैले खुसियालीका साथमा दुर्गा अन्तिममा नवमीको दिन पूजा अर्चना गरेर
सम्पूर्ण भगवती दुर्गाहरूलाई चाहिँ जति पनि हामीले 9वटी दुर्गालाई चाहिँ स्थापना गरेका छौँ ती सम्पूर्ण देवीहरूलाई चाहिँ सम्पूर्ण पूजा अर्चना गरेर विधिवतद्वारा मैले अघि पनि तपाईँलाई भने षोडशोपचार भनेको 16 संस्कारभित्र हामी पर्छौँ। हामी मानवको पञ्चोपचार भनेको पृथ्वी जल तेज वायु आकाशले बनेको हाम्रो शरीर हो र 5 तत्त्वले पूजा गर्न पर्छ। 5 तत्त्वमा पनि के पर्छ भनेर सोध्नुभयो भने तपाईँ बुझ्नुहुन्छ भने पृथ्वी जल तेज वायु आकाशमा पनि हाम्रो पञ्चामृत भन्ने चलन छ। पञ्चामृत भनेको चाहिँ दुध दही घिउ चिनी मह यो 5वटा चिजले बनेको भएको हुनाले हाम्रो शरीर पनि 5वटा चिजले बनेको छ, निर्माण भएको छ मानव चला शरीर। त्यसै कारणले अनि पञ्चोपचारले त्यही पञ्चोपचारभित्र चाहिँ के पर्छ भन्दाखेरि अब मैले भनिहालेँ दुध पर्छ, दही पर्छ, घिउ पर्छ, मह पर्छ हैन, त्यसपछि सक्खर पर्छ। यो चाहिँ 5वटा पञ्चोपचारभित्र पर्ने भएको हुनाले यो 5वटा चिजले चाहिँ भगवतीको पूजा गर सकिन्छ भने 16 उपचारले पूजा गर। पञ्चामृत भयो, जल भयो, त्यसपछि गएर चन्दन अक्षता फुलपाती यावत चिजहरू हुन्छन्। यी सबै चिजले भगवतीलाई पूजा गर, सौभाग्य अर्पण गर। आफ्नो सौभाग्य भनेको चाहिँ फेरि हाम्रो शरीरमा जति पनि हामी लगाउँछौँ त्यो सबैलाई मानिन्छ सौभाग्य भनेको। र त्यस कारणले चाहिँ भगवती दुर्गालाई चाहिँ 9वटी कन्या स्वरूप मानेर भगवतीलाई चाहिँ पूजा अर्चना गरे भने सुख मिल्छ, शान्ति मिल्छ। त्यसपछि नै नवदुर्गा नवमीको दिनलाई परिपूर्ण गराइन्छ अनि त्यहाँबाट दशमीको दिन विसर्जन गरिन्छ भगवतीको आराधना गरेर। किन सबैजना खुसी भयो, आनन्द भयो, सबैजनालाई शान्ति भयो। र त्यस नवमीभित्रको सम्पूर्ण कार्यहरू सम्पूर्ण भइसकेपछि दशमीको दिन जहाँ भगवतीलाई हामी पूजा गरेर जहाँ जसरी बोलाएका थियौँ त्यसै गरी भगवतीलाई बिदा गरिन्छ र भगवती माता आफ्नो स्वधाम कोही बक्स दिन्छ। त्यसपछि गएर हाम्रा इष्टमित्र दाजुभाइ सबै मान्यजनहरूबाट चाहिँ अनि हामी रातो टीका, रातो भनेको प्रेमको प्रतीक पनि भनिन्छ, रातो भनेको राम्रो पनि मानिन्छ र भगवतीलाई पनि असाध्यै मनपर्ने चिज हो रातो भने। त्यसै कारणले गर्दाखेरि र विजया दशमीको दिनमा चाहिँ जमारा अघि भनियो त्यसको जुन अब हामी भगवतीलाई चढाइसकेपछि अनि हामी त्यही जमाराको टीका रातो टीका लगाएर जमारा पातीको रूपमा फलस्वरूप हामी त्यही लगाउनेछौँ। त्यहाँ चाहिँ मन्त्र देवीको पूजा अर्चना गर्दाखेरि शक्ति स्वरूपा भगवतीको कृपा जमारामा पनि छ क्या 9 दिनसम्म। त्यो भएको कारणले गर्दाखेरि चाहिँ त्यसलाई चाहिँ हामी पातीको रूपमा शिरमा लगाएर हामी हिँड्ने चलन छ। विजयदशमीलाई अत्यन्त राम्रो मानेर आफूभन्दा बुद्धिजीवीहरूसँग हामी आशीर्वाद प्रदान गर्ने चलन छ विजयदशमीको दिन। जमारालाई विशेष रूपमा यहाँले भनौँ न शिरमा लगाएर हिँड्छौँ हामी भनेर भनिसक्यो हजुरले होइन। यो जमाराको विशेषता चाहिँ के छ अलिकति हामीलाई बताइदिनुहोस् न। जमाराको विशेषता के छ भने जमारा जीवनसँग पनि एउटा मेल खाने भएको हुनाले र जडीबुटी र यो अहिलेको यो जडीबुटी अनुसार तपाईँको स्वास्थ्यको लागि र हाम्रो अन्नमा पनि पहिलो उत्पत्ति भनेको जमारा भनेर मानिएको छ। पहिलो उत्पत्ति नै हाम्रो जमारा। यो पृथ्वी सृष्टिकालमा सुरुमा जमारा नै उत्पत्ति भएको हुनाले त्यसैको आधारले चाहिँ हामीले जमाराको चाहिँ कुन दिन चाहिँ उपयुक्त राम्रो हुन्छ प्रसाद लगाउँदा भन्दाखेरि विजयदशमीको दिनमा। त्यस दिनलाई चाहिँ विशेष गरेर हामीले टीका लगाएपछि जमारालाई पातीको रूपमा मानिएर अनि त्यसपछि जमारा त अरू पनि हुन्छ, मकै राखे पनि त उम्रिहाल्छ, आखिरी धान राखे पनि उम्रिहाल्छ, गहुँ राखे पनि उम्रिहाल्छ, अरूको चाहिँ त्यति महत्त्व छैन। ज नै किन अगाडि भन्दा पहिलो पृथ्वी सृष्टिकालमा जे कुरा पहिला उत्पत्ति भयो त्यसलाई नै जमारा भनियो। भनेपछि जौबाट उत्पत्ति भएको कारणले भनौँ न जौलाई विशेष मानेको कारणले चाहिँ जमाराको विशेषता छुट्टै। किनभने जमारा भनेको चाहिँ विशेष रह्यो नि सृष्टिकालमा पहिलो उत्पत्ति के भयो त भन्दा जमारा हो। जमारा नै सृष्टिकालदेखि नै चलेको हुनाले अहिले हामी जमाराका साथमा अरू पनि राख्छौँ, मकै राख्छौँ, गहुँ राख्छौँ, अरू यावत चिजहरू राख्छौँ, तिनलाई पनि हामी जमारा सँगसँगै पाती लगाउने चलन छ। त्यस कारणले पहिलो हुन त सबै कुरा पृथ्वीबाटै आएका हुन्, मेन कुरा भनेको चाहिँ जमारा हो। जमारा चाहिँ जौ चाहिँ सुरुमा आएको हुनाले त्यसलाई चाहिँ जमारा भनियो। जबाटै आएको भएर जीवनकाल हुने हाम्रो शरीरको नाम त जबाटै आउँछ नि। हाम्रो जीवन भनेको हाम्रो रक्षाको लागि त जमारा हो। त्यस कारणले जमाराको विशेष महत्त्व त धेरै छ
पुराणहरूमा अझै पनि भित्रभित्र खोज्ने हो भने त्यसको अवश्य महत्त्व नै। विशेष रूपमा बाँकी छन् र त्यस कारणले तिल जौ कुश यी जमरा यो भनेको सबै कुराहरू चाहिँ विशेष हाम्रो मरेदेखि जन्मेदेखि नमरुन्जेल चाहिँ यी चिजको चाहिँ काम विशेषता लाग्ने छुट्टै हो। विशेषता छ। त्यो भएर यिनीहरूको चाहिँ महत्त्व छुट्टै भएको हुनाले चाहिँ जमरा लगाइन्छ र विजय दशमीको दिनमा चाहिँ देवताहरू पनि अत्यन्त खुसी भएर ओहो आज चाहिँ यस्तो दिन हो नि त भनेर नवमी सकिएर विजय दशमी सुरु हुन्छ जब भगवान सारा देवताहरू चाहिँ टीका लगाउनको लागि भगवान नारायणका सामिप्यमा गएर चाहिँ आशीर्वाद प्रदान गरेर भगवानको साथ जानुहुन्छ र देवताले पनि यस्तो अत्यन्त महत्त्वपूर्ण विजय दशमीको दिन मानिन्छ। विजय दशमीको विषयमा पनि हामीले छलफल गरिसकेको छौँ। अब हाम्रो दर्शकलाई विजय दशमीको सायद के कति बजे छ बताइदिनुहोस् न। र विजय दशमीको सायद भन्नुपर्दाखेरि हाम्रो यो 78 सालको विजय दशमी हाम्रो चाहिँ 29 गते पर्न गएको छ। त्यस दिनको सायद भनेको हाम्रो बिहानको 10:02 सायद छ। त्यस दिन विजय दशमीको दिनमा हजुरले आफूभन्दा ठुला हुन त अब के छ समय अब अनुसार सबैले सायदमै टिका लाउँछन् भन्ने त छैन, तर किनभने मान्छेहरूको स्वभाव अलिकति के छ हतारिने बानी हुनाले चाहिँ चाँचै लाएर हिँड्नुहुन्छ। त्यस कारणले सायदमा हजुरले टिका लाउनुहुन्छ भने ठ्याक्क 10:02 सायद छ। त्यस दिन तपाईँहरूले टिका प्रसाद ग्रहण गर्न सक्नुहुन्छ। आफूभन्दा मान्यजनहरूसँग आशीर्वाद लिनुहोला। यही छ यस्तो विशेषता, अरू त खासै त्यस्तो केही छैन। हामी कार्यक्रम लाइफ ओके विशेषमा दसैँ विशेष कार्यक्रमको अन्तिममा आइसकेको छौँ। जाँदा जाँदै हाम्रो लाइफ ओके टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दर्शक र पण्डित नारायण खनाल भनेर चिन्ने सम्पूर्ण दर्शकलाई के भन्न चाहनुहुन्छ? म सबैलाई के भन्न चाहन्छु भने यो 2078 सालको विजय दशमी तथा शुभ दीपावलीको पावन समय यो छठ पर्वको पनि यहाँहरू सम्पूर्ण आमा बुबा दाजुभाइ देश विदेशमा रहनुहुने मेरा सम्पूर्ण भक्तजन र इष्टमित्र आफन्त यहाँहरू सबैलाई भगवती दुर्गाले सदा सर्वदा कल्याण गरून्, शत्रुको नाश होस्, मित्रको हाई हाई हुन् र भगवतीले सधैँ कल्याण गरून्, घरमा सुख शान्ति ऐश्वर्य प्रदान होस् भन्दै र मैले यो आज मलाई यस कार्यक्रममा बोलाउनु हुने लाइफ ओके टेलिभिजन जो विशेष कार्यक्रममा मलाई जसले बोलाउनु भयो उहाँलाई पनि विजय दशमीको हार्दिक मङ्गलमय सम्पूर्णमा शुभकामना टक्राउन चाहन्छु र यहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। हजुर, हाम्रो यस लाइफ ओके विशेष कार्यक्रममा आफ्नो अमूल्य समय दिएर उपस्थित हुनुभएकोमा धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। दर्शकबिन, आज हामीसँग हुनुहुन्थ्यो ज्योतिष पण्डित श्री नारायण प्रसाद खनाल गुरु। उहाँसँग हामीले विशेषता यस दसैँ विशेष चाहिँ यो बडा दसैँ भनेको के हो, हामीले चाहिँ बडा दसैँ कहिलेबाट सुरु हुन्छ, खास नवरात्र केलाई भनिन्छ र नवरात्रमा के कस्तो पूजा हुन्छ र कसको कुन कुन देवीहरूको चाहिँ पूजा हुन्छ त भनेर साथसाथै कालरात्रि नवरात्रि हुँदै विजया दशमी चाहिँ कसरी मनाइन्छ र चाहिँ यो जमारादेखि लिएर लास्टमा टीकासम्म कसरी लगाइन्छ भन्ने विभिन्न विषयमा छलफल गऱ्यौँ। आगामी एपिसोडमा पनि यस्तै फरक किसिमको व्यक्तित्वहरू यहाँहरूमाझ ल्याउने बाचाका साथ म प्रस्तुता प्रतीक्षा पाण्डे लगायत लाइफ ओके टेलिभिजनको सम्पूर्ण युनिट यहाँहरूमाझ बिदा माग्दछ। हेर्दै गर्नुहोला लाइफ ओके टेलिभिजन। नमस्कार। जाँदा जाँदै विजया दशमी 2078 को पावन अवसरमा सुस्वास्थ्य, दीर्घायु तथा उत्तरोत्तरको प्रगतिको कामना गर्दै यहाँहरूमाझ बिदा माग्दछु। हस्त नमस्ते।